भित्रको बैठक आयोजना गर्ने बेलामा बैठकको एउटा व्यवस्थापन गर्ने बेलामा बैठक कोरम पुर्याउने बेलामा त्यहाँ कसको बढी सहभागिता छ कसको बढी उपस्थिति छ यो कुरा पनि एउटा छलफलको चर्चाको विषय पनि बन्नुपर्छ भन्ने मलाई लाग्छ र त्यसै गरेर हाम्रा सफल एउटा व्यक्ति भनेको वास्तवमा मोडेल हो कि जुनसुकै क्षेत्रमा सफल भए पनि एउटा महिला सफल हुन्छ भने त्यो मोडेल बन्न सक्नुपर्छ भन्ने मलाई लाग्छ त्यो मोडेल बनाउने कुरामा हाम्रा मिडिया पत्र पत्रिका जति पनि छन् यिनीहरूले पनि त्यसमा विशेष ध्यान दिनुपर्ने हुन्छ किनभने मिडिया नै यस्तो हो मिडियाले एउटा मेहनत गर्ने हो भने एउटा क्षमता जुन क्षमताहरू सतहमा देखिरहेका छन् होइन बाहिर आइरहेको छ त्यो क्षमतालाई राम्रोसँग कभरेज गरिदिने हो भने त्यसलाई संसारले चिन्छ मुलुकले चिन्छ समुदायले चिन्छ त्यस कारणले गर्दाखेरि चिनाउने कुरामा होइन त्यो आफैमा क्षमता त छ तर क्षमताले अवसर पाएन भने कुहिए जस्तै गरेर हामीले क्षमता कहीँ एउटा प्रदर्शन गरिरहेका तर त्यसको प्रचार प्रसार भएन भने त्यसको बाहिर गएन भने के हुँदो रहेछ भन्दाखेरि त्यो क्षमता क्षमतामै सीमित हुँदो रहेछ त्यसलाई बाहिर कसैले पनि रिकगनाइज गर्दो रहेछ तर रिकगनाइज कसरी गराउने के गर्ने भन्ने कुरा पनि यस्ता खालका हाम्रा मिडियाहरूले एउटा विषयवस्तुको एउटा केन्द्र बनाउनुपर्छ भन्ने मलाई लाग्छ र अहिले मैले देखिरहेको छु होइन हाम्रो बबिताजीले एउटा कार्यक्रम चलाइराख्नु भएको छ त्यो महिलाहरूलाई ल्याउनु भएको छ र त्यहाँ एउटा राम्रो खालले जुन खालले एउटा एडभोकेसी भइरहेको छ र हामीले जुन देखिरहेका छौँ वास्तवमा कतिपयका कथा व्यथा मान्छेलाई थाहै छैनन् कतिपयका कथाहरू बाहिर आइरहेका छैनन् ती कुराहरू पनि बाहिर ल्याउने एउटा हामी हिजो आन्दोलनमा गरेका भूमिका पछि गरेका भूमिका संसदमा 67 यहाँसम्म आउँदाखेरिमा कसले कस्ता भूमिका निर्वाह गरे भन्ने कुराहरू हाम्रा पोजिटिभभन्दा नेगेटिभ कुराहरू मात्रै बढी आउने गर्छन् मिडियामा त्यो कुरामा पनि विशेष ध्यान दिन जरुरी छ र मलाई के ल्याउनु पर्छ त्यो के का लागि भने भोलि नेगेटिभ नहोस् पोजिटिभ होस् भन्नका लागि